हाई एभ्रिवान, स्वागत छ तपाईलाई नयाँ भिडियो नयाँ क्लासमा। आजको यो भिडियोबाट तपाईले सिक्न सक्नुहुन्छ स्मल सेन्टेन्सेस फर बिगिनर्स। जो सुरुवातदेखि अंग्रेजी बोल्न चाहनुहुन्छ भने तपाईले यी सेन्टेन्सबाट चाहिँ अंग्रेजी बोल्न सुरु गर्न सक्नुहुन्छ। र यो भिडियोबाट तपाईले प्रत्येक वर्डको चाहिँ मिनिङ सहित चाहिँ सिक्न सक्नुहुन्छ। र तपाईलाई यसरी सिक्दा पनि एकदमै के हुन्छ त सजिलो हुन्छ। इजी वेबाट चाहिँ आज हामी इंग्लिश बोल्न सिक्नेछौँ है त। भिडियोलाई नछुटाइसम्म अन्तिमसम्म हेर्नु होला र भिडियोलाई लाइक गर्न पनि नभुल्नु होला र साथीहरुसँगलाई पनि शेयर गर्नु होला है त। आउनुहोस् अब भिडियोलाई सुरु गरौँ। पहिलो छ चिडाउन बन्द गर। चिडाउन बन्द गर। चिडाउनको लागि के भनिन्छ त टिजिङ हैन। स्टप भनेको त बन्द गर्नु। बन्द गर, बन्द गर्नुलाई के भन्छ त स्टप। के भयो स्टप टिजिङ, चिडाउन बन्द गर। टिज भनेको के हो त चिडाउनु। ओके। उसलाई मनाऊ। उसलाई मनाऊ। उसलाई प्रयोग गर्नु पर्यो के हिम। मनाऊको अर्थ के हुन्छ त कन्भिन्स। कन्भिन्स हिम। उसलाई मनाऊ। उनलाई मनाऊ भन्नु पर्यो फेरि के हुन्थ्यो त कन्भिन्स हर। उनी भनेको के हो त केटी हो हैन। अर्को छ अवरोध नगर्नुहोस्। अवरोधको अर्थ हुन्छ इन्टरप्ट। के त बाधा। बाधा पुर्याउनु, ब्रोकआउट गर्नुलाई के भनिन्छ त इन्टरप्ट। नगर्नुहोस्लाई हामीले प्रयोग के गर्छौं त डोन्ट है त। अवरोध नगर्नुहोस्, डोन्ट इन्टरप्ट। ऊ दोषी छ। ऊ दोषी छ। ही इज गिल्टी। ही इज गिल्टी। ही भनेको ऊ भइहाल्यो, दोषी भनेको गिल्टी र छ भनेको इज हैन। गिल्टी भनेको के हो त दोषी है त। के त दोषी। ही इज गिल्टी। यो मेरो नम्रता हो। यो मेरो नम्रता हो। इट्स माई जेन्टलनेस। इट्स माई जेन्टलनेस। नम्रता भनेको जेन्टलनेस, माई भनेको मेरो, यो भनेको इट। यहाँ चाहिँ इट इज है त। इट इज भनेको त कन्ट्र्याक्सन इट्स भयो। ओके। मतिर नहेर। म भनेको डोन्ट लुक एट मी। मतिर नहेर, डोन्ट लुक एट मी हैन। म भनेको मी, तिर भनेको एट प्रयोग गरेको छ भने चाहिँ नहेर। हेरलाई अंग्रेजीमा लुक गरिन्छ भने नहेर भन्नु पर्यो भने डु नट लुक। ओके। यो बासी खाना हो। इट्स अ स्टेल फूड। इट्स अ स्टेल फूड। स्टेल भनेको के हो त बासी हैन। बासीलाई के भनिन्छ त स्टेल भनिन्छ। ओके। त्यो काफी छ अथवा त्यो पर्याप्त छ। के बोल्ने द्याट्स इनफ। द्याट्स इनफ। काफी छ, काफी हुनु के त इनफ हैन। इनफलाई के भनिन्छ त पर्याप्त अथवा काफी हुनुलाई इनफ भनिन्छ। ओके। जिद्दी नगर्नुहोस्। जिद्दी नगर। डु नट इन्सिस्ट। इन्सिस्ट भनेको के हो त जिद्दी गर्नु अथवा कुनै कुरालाई चाहिँ जोड दिनु। जोड दिनुलाई के भन्छ त इन्सिस्ट हैन। जिद्दी जोड दिनु। जिद्दी भनेको इन्सिस्ट भइहाल्यो। नगर्नुहोस्लाई के प्रयोग गरिन्छ डोन्ट, डु नट। ओके। संकोच नगर्नुहोस्। डोन्ट हेजिटेट। हेजिटेट भनेको संकोच गर्नु अथवा हिचकिचाहट, हिचकिचाउनु भन्ने हुन्छ है त। हेजिटेट। डोन्ट हेजिटेट। हेजिटेटको अर्थ संकोच नगर्नुलाई हामीले के प्रयोग गर्छौं डोन्ट। भगवानले जानुन्। भगवानले जानुन् तपाई बोल्नुहुन्छ नि कहिले काहीँ हैन। मलाई त के थाहा भगवानले जानुन् हैन। गॉड नोज। गॉड भनेको भगवान हुनुभयो हैन। जानुन् अथवा जान्ने, थाहा छ पनि भन्न सक्नुहुन्छ नोज। ओके। उनलाई जान देऊ। लेट हर गो। लेट हर गो। उनलाई भनेको के भयो हर। जान भनेको जानु भनेको गो, देऊ भनेको के त दिनुलाई के भनिन्छ त लेट। लेट हर गो। उनलाई जान देऊ। हार नमान। हार नमान, डोन्ट गिभ अप। गिभ अप भनेको हार मान्नु। तपाईले चाहिँ नमान भन्न चाहिँ तपाईले बनाउनु पर्यो के प्रयोग गर्ने डोन्ट गिभ अप है त। हार नमान, डोन्ट गिभ अप। उनलाई छोड देऊ। उनलाई छोड देऊ। उनलाई छोड हैन। लिभ हर। के भन्ने लिभ हर। उनलाई को के भयो त हर। किनकि यसमा चाहिँ केटीलाई भनिएको छ हर भनेर हैन। यदि केटोलाई भनेको भए के भन्ने लिभ हिम। ओके। छोड्नु, छोड देउला लिभ। मलाई जान देऊ। लेट मी गो। लेट मी गो। मलाई जान देऊ। लेट मी गो। मलाई मी जानको जानु अथवा जानको लागि गो प्रयोग भयो। देऊ भनेको लेट। लेट मी गो। मलाई जान देऊ।
साउट डोन्ट साउट चिच्याउनु हुँदैन हैन साउट नचिच्याउ अथवा नकराउ हैन के त साउट कराउनु हुन्छ चिच्याउनु हुन्छ यसको अर्थ चाहिँ अब हुँदैन नकराउ भन्नु पर्यो भने के प्रयोग गर्ने त नेगेटिभ टाइपकोलाई डोन्ट साउट ओके म पनि मी टु म भनेको मी भइहाल्यो टु टी डबल ओ टु के त पनि है त म पनि मी टु तपाई पनि यु टु हैन अरु के व्हाट एल्स अरु भनेको के त एल्स अरु अन्य भन्नु पर्यो एल्स के व्हाट हैन अरु के व्हाट एल्स ढिला नगर्नुहोस् अथवा ढिलो नगर्नुहोस् डोन्ट डिले के भन्ने डोन्ट डिले भनेको के त ढिला गर्नु अब डोन्ट डिले नगर्नुहोस् भन्नु पर्यो के भन्ने डोन्ट डिले हैन डोन्ट डिले यो हुने गर्दछ इट ह्यापन्स यो हुने गर्दछ इट ह्यापन्स इट भनेको यो हुने गर्दछ हुन्छ यो हुन्छ भन्नु पर्यो ह्यापन्स है त हुन्छ हुने गर्दछलाई हामीले के भन्छौं ह्यापन्स इट ह्यापन्स यो हुने गर्दछ दुर्व्यवहार नगर्नुहोस् डोन्ट मिसबिहेभ मिसबिहेभलाई के भन्छ त दुर्व्यवहार हैन कसैलाई दुर्व्यवहार गर्नु भनेको चाहिँ राम्रो व्यवहार नगर्नु हैन मिसबिहेभ डोन्ट नगर्नु त्यो मेरो हो द्याट्स माइन त्यो मेरो हो द्याट्स माइन त्यो मेरो हो द्याट्स माइन बिल्कुल होइन नट एट अल बिल्कुल होइन अथवा पटक्कै होइन भन्नु पर्यो के बोल्न सकिन्छ त नट एट अल यहाँ पर्खनुहोस् वेट हियर यहाँ पर्ख हैन कसैलाई तपाईले पर्ख भन्नु पर्यो यहाँ पर्ख है वेट हियर यहाँ भनेको हियर भयो पर्खनु वेट है त पर्खनुहोस्लाई वेट यता हेर लुक हियर हेर भनेको लुक यता भनेको हियर के भयो त लुक हियर यता हेर यो लिनुहोस् टेक इट यो लिनुहोस् टेक इट यो लिनुहोस् टेक इट लिनुलाई के भनिन्छ त टेक यो भनेको इट हैन टेक इट माथि जाऊ गो अप जाऊ गो माथि भनेको अप के त अप गो अप तल जाऊ गो डाउन तल जाऊ गो डाउन अब तपाईले कसैलाई तल जाऊ भनेर चाहिँ बोल्नुहुन्छ भने चाहिँ के भन्ने त अबदेखि गो डाउन यसैगरी सानो सानो सेन्टेन्सबाट तपाईले सिक्नु भयो भने अंग्रेजी बोल्न पनि तपाईलाई धेरै नै इजी हुन्छ है त बिस्तारै जाऊ गो स्लोली बिस्तारै जाऊ गो स्लोली बिस्तारै भनेको त स्लोली हैन ढिलो अथवा बिस्तारै सुस्त जाऊ स्लोली जाऊको अर्थ के भयो गो सावधान रहनु बी केयरफुल सावधान हुनु भन्लाई के भनिन्छ त केयरफुल रहनु हुनुलाई हामीले के प्रयोग गर्छौं त बी के भयो बी केयरफुल सावधान रहनु अथवा सावधान हुनु के ल्याउने व्हाट टु ब्रिङ के ल्याउनुलाई हामीले के भन्छौं ब्रिङ है त व्हाट टु ब्रिङ के ल्याउने व्हाट टु ब्रिङ के देखाउने व्हाट टु सो के देखाउने व्हाट टु सो के देखाउने सो भनेको के त देखाउनु है त व्हाट टु सो छिटो आऊ कम फास्ट अथवा कम क्विकली पनि भन्न सक्नुहुन्छ तपाईले
कम क्विकली भन्न चाहिँ के भन्ने त अबदेखि कसैलाई छिटो भन्नु पर्यो भने कम फास्ट अथवा कम क्विकली है त। कसले जान्ने हु नोज, कसले जान्ने अथवा कसलाई थाहा छ हु नोज। हु भनेको कसले भयो, जान्ने अथवा थाहा हुनुलाई हामीले के प्रयोग गर्छौँ नो है त। कसले जान्ने हु नोज, हु नोज। तिमी जाऊ यु गो, तिमी जाऊ यु गो हैन। तिमी जाऊ न भन्नुहुन्छ नि यु गो हो, यु गो। यु भनेको तिमी भइहाल्यो, जाऊ भनेको अथवा जाऊ जानु भनेको एउटै नै हो गो। तिमी होइन नट यु, सरी यसमा चाहिँ तिमी भनेको यु होइन भनेको चाहिँ नट है त। के त तिमी होइन नट यु, तिमी भनेको यु होइन भनेको नट। यसलाई बदल्नुहोस् रिप्लेस इट, यसलाई बदल्नुहोस् रिप्लेस इट। कुनै चिजलाई चाहिँ बदल्नु हैन, रिप्लेस भनेको बदल्नु है त।